नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, हाम्रो देश कृषि प्रधान देश, तर यो देशसँग यो विशेषण जोड्दै गर्दा धेरै प्रश्न चिन्हहरू छन्। यो प्रश्न चिन्हसँगै देशको समृद्धि, देशको प्रगति, नेपालीको वैभवमा धेरै किसिमको प्रश्न चिन्ह उठ्ने गर्छ। अझै हामी सत्यलाई स्वीकार गर्ने हो भनेदेखि हरेक दिन 1500 देखि 2000 सक्रिय जनशक्ति बाहिर देश जाने गरिरहेको तथ्य हाम्रो सामु छ। यो भनिरहँदै गर्दा मन यति अमिलो हुन्छ, साँच्चीकै अब आउने भविष्य, यो देशको पछिको यात्रा कस्तो होला, आउने पुस्ताको जीवन कहाँनिर जाला, यस्तै धेरै प्रश्नहरूले हरेक नेपालीलाई, हरेक नेपालीको घरलाई खाने गर्छ, कोट्याउने गर्छ, मर्म दिने गर्छ, दुःख दिने गर्छ। तर यो सबै कुराहरू भन्दै गर्दा यही मात्रै पनि सत्य होइन। केही यस्ता युवाहरू पनि छन् जसले यही भूमिमा आफूलाई उद्यमी देख्छ, यही भूमिमा आफूलाई उद्योगपति बनाउँछु भन्छ, यही भूमिबाट आफ्नो समृद्धि, परिवारको समृद्धि, समाजलाई देन र सकिन्छ भने राष्ट्रकै अर्थतन्त्रमा हाम्रो योगदान सम्भव छ भन्ने अभिमत र आफ्नो भूमिका पनि निर्धारण गर्दै आइरहेको छ। आज मैले नितान्त ग्रामीण भेगबाट एउटा यस्ता युवालाई आमन्त्रित गरेको छु जो कुनै बेला विद्यालय सञ्चालक पनि रह्यो, जसले शिक्षा क्षेत्रबाट आफ्नो भविष्य, शिक्षा क्षेत्रबाट सन्ततिको भविष्य, शिक्षा क्षेत्रबाटै समाजको समृद्धि देख्यो। तर शिक्षा क्षेत्रमा हिँड्दै गर्दा करिब 1.5 दशकको यात्रा गर्दै गर्दा उनको बोध, उनको बुझाइ अब यो मेरो लागि यो क्षेत्र रहेनछ, सायद मेरो क्षेत्र भनेको योभन्दा अर्को क्षेत्र हो, त्यो उद्यमको क्षेत्र हो भन्ने बुझाइ बनिसकेपछि कुनै बेला बच्चाहरूको, विद्यार्थीहरूको घाँटीमा टाई बान्ने यी युवा अहिले पशुपालन अथवा भैँसीको अथवा गाईको घाँटीमा दाम्लो बाँध्दै आफ्नो समृद्धि खोज्दैछ। हिजो कुनै बेला शिक्षा क्षेत्रमा रहेर करिब 50,000 भन्दा बढी कमाउँछु भन्ने युवा अहिले आत्मविश्वाससहित म लाखभन्दा बढी कमाउँछु भन्नुहुन्छ। आज यही कर्मशील युवालाई हामीले के साँच्चीकै उहाँको शिक्षालाई हेर्दाखेरि स्नातकोत्तर नेपालीमा, त्यस्तै गरी शास्त्रीय संस्कृतमा गरेका युवाको सन्दर्भमा एउटा विशेषण जोड्दै गर्दा यस्ता पढे लेखेका युवाहरू उद्यमी बन्दा के फरक पर्दो रहेछ, कति दिगो प्रभाव निर्माण हुँदो रहेछ त, यसैको सेरोफेरोमा रहेर र केही समसामयिक विषयलाई उठान गरी एउटा खास संवादको प्रयत्न गर्दैछौँ। आज हामीसँग शिवशक्ति एग्रो फर्म कोटी हवा तिलोतमा रूपन्देहीका सञ्चालक प्रकाश बन्जाडेजी हामीसँग हुन्छ। बन्जाडेजी, कार्यक्रममा स्वागत छ। धन्यवाद सरलाई र बुद्ध टिभी टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। मैले तपाईँको सम्मानमा यति विघ्न भूमिकाहरू बाँधेँ। एउटा पढे लेखेको युवा, तपाईँको कुरा गर्ने भनेदेखि तपाईँले नेपालमा स्नातकोत्तर गर्नुभयो, शास्त्रीय यहाँले संस्कृतमा गर्नुभएको छ, करिब 1.5 दशक त यहाँको अध्यापन क्षेत्रमा यहाँको समय गयो। अझै एउटा विद्यालय त तपाईँ केही वर्ष त चलाएरै बस्नुभयो, यहाँकै नेतृत्वमा अगाडि गयो र त्यसपछिको करिब 1.5 दशक पछाडिको यात्रा हेर्ने हो भनेदेखि आज तपाईँ उद्यमीको रूपमा आफूलाई परिचित गराउँदै हुनुहुन्छ र अब त म उद्यमी मात्रै होइन, उद्योगपति बन्ने हो, मेरो भविष्यको यात्रा त्यहाँसम्म छ भन्ने यहाँको दृढ उद्देश्य छ। अब मलाई एउटा सरल प्रश्न सोध्न मन लाग्यो, यदि यो बन्जाडे जुन यो अहिले कुर्सीमा बसिरहेको छ स्टुडियोमा, यो बन्जाडे नितान्त तटस्थ भएर हेर्दाखेरि 1.5 दशक अगाडिको बन्जाडे, प्रकाश बन्जाडे, जो प्रिन्सिपल भएर पनि आफ्नो भूमिका निर्वाह गर्यो, अध्यापक भएर पनि पढाउँदै पनि हिँडे, त्यो बन्जाडे जसले शिक्षा क्षेत्रबाट केही नयाँ सपनाहरू देखेका थिए। त्यसपछि 1.5 दशक पछाडिको बन्जाडे जसले विद्यार्थी होइन, अहिले त भैँसीलाई मसार्दै बस्छ, दुध नाप्दै बस्छ र महिनामा म लाख कमाउँछु भन्ने अहिले प्रतिक्रिया दिन्छ। अब यो बसेको बन्जाडेले यो दुई पात्रलाई हेर्दाखेरि के देख्नुहुन्छ, के बुझ्नुहुन्छ? धन्यवाद सरलाई। प्रश्न निकै जटिल नै राख्नुभयो सरले। म करिबन 14-15 वर्ष शिक्षा क्षेत्रमा मैले व्यतीत गरेँ।
र त्यो समयमा पनि म खुसी थिएँ। त्यो समयमा म त्यति खुसी थिएँ जति मैले त्यो समयले मलाई बुझाएको थियो। तर त्यो समयको खुसीले मलाई त्यति खुसी दिन सकेको थिएन जो आज एउटा उद्यमी भएर बस्दा जो खुसी मलाई मिलेको छ, त्यो खुसी त्यो समयले दिन सकेको थिएन। लागि शिक्षा क्षेत्रलाई मैले कमजोर ठानेको त अवश्य पनि होइन, तर मलाई मेरो दृष्टिलाई त्यतिखेर त्यो समयमा केही हदसम्म मलाई कमजोर महसुस गरायो। त्यसपछि मैले योभन्दा भिन्नै क्षेत्रलाई अँगाल्नुपर्छ भन्ने मनसाय बनाए, भित्रबाट त्यो मनसाय उब्जियो र मैले एउटा उद्योगलाई आत्मनिर्भर गर्ने भन्ने चाहिँ मनसाय बनाएर मैले वस्तुपालनतर्फ आफ्नो ध्यानलाई केन्द्रीकृत गरेँ र कमसेकम मैले अहिले 3 वर्षको पिरियड चलिरहेछ, रनिङ छ अहिले। 3 वर्षको पिरियडमा मैले आफूलाई पूर्वभन्दा अहिले बढी सन्तोषजनक मानेको छु र यसबाट आफ्नो गतिलाई निरन्तरता दिएर यसभन्दा अझै प्रगतिमा जाने भन्ने सोच लिएको छु। त्यसकारणले पहिलेको तुलनामा यो बन्जाडेले आज आफूलाई बढी सन्तुष्ट मानेको छु। बन्जाडेजी, मैले तपाईँलाई यदि सिधा प्रश्न गरेँ भने तपाईँ शिक्षा क्षेत्रमा असफल पात्र हो भन्दा मलाई केही फरक पर्छ? शिक्षा क्षेत्रमा असफल पात्र भनेर म आफूलाई मान्दैन, किनकि नेपालको परिवेश अनुसार युवाले गरेका उद्योगहरूलाई सरकारले यदि कुनै एङ्गलबाट साथ दिन्थ्यो भने सम्भवतः प्रत्येक युवाहरू उद्यमी नै बन्ने थिए होला, यसरी विदेशिनु पर्ने थिएन होला। हामीले उद्योग नै नगरी यत्तिकै बसेर आफ्नो समय बिताएको अवश्य होइन। होइन, मैले सोध्न खोजेको कुरा के हो भने अहिले तपाईँ कृषि क्षेत्रको एउटा उद्यमी सफल रूपमा उकालो चढ्दै हुनुहुन्छ। त्यो बेलामा शिक्षा क्षेत्रको उद्यमी तपाईँ, शिक्षा क्षेत्रको उद्यमी हुन अथवा त्यो यात्रा गर्नको लागि तपाईँ असफल रहनुभयो भन्न मिल्छ भन्न खोजेको मैले? असफल रहेको भन्न मिल्दैन सर। किनकि त्यस क्षेत्रमा पनि मैले उत्तम स्थान हासिल गरिसकेका थिएँ। त्यसो हो भने बन्जाडेजी उत्तम स्थान हासिल गरिसकेको, स्तर कायम गरिसकेको, त्यसपछि स्कुल सञ्चालन समेत गरिसक्नु भएको यो बन्जाडे सुकिलो मुकिलो भएर मजाले चाहिँ सबैले मास्टर साहब भन्ने पसिना पुगिसकेको बन्जाडे चाहिँ अहिले भैँसीसँग खेल्नुपर्ने बाध्यता किन बन्यो त फेरि? यो चाहिँ मेरो आफ्नो डिजायर, आफ्ना इच्छाहरू, पारिवारिक कुराहरू, बढ्दा आवश्यकताहरूको कारणले गर्दा मैले बढी पाउने इच्छाले म यो पेसालाई बदलेको हो र शिक्षा क्षेत्रबाट एकदमै नभएको। त्यसो भए आर्थिक रूपमा त्यहाँ अब म असफल भन्ने कुरा त स्वीकार गर्न मान्नु भएन तपाईँले। त्यहाँ म अलिक कमजोर रहेँ त्यो प्राप्तिमा। हजुर। तर मेरो त्यो बेलाको अवस्था भनेको आर्थिक समृद्धिको अपेक्षा अलिक फराकिलो थियो, त्यो हुन सकेन। त्यस कारणले गर्दा मैले क्षेत्र चेन्ज गरेँ भन्ने हो। अवश्य आर्थिक रूपमा म शिक्षा क्षेत्रमा रहँदा अलिकति तल थिएँ र अहिले उद्योगको क्षेत्रमा आइसकेपछि, उद्यमको क्षेत्रमा आइसकेपछि मैले आफूलाई फराकिलो बनाएको छु। आर्थिक क्षेत्रबाट, आर्थिक रूपबाट म शिक्षा क्षेत्रमा रहँदा कमजोर थिएँ। त्यसो हो भने के तपाईँको शिक्षा क्षेत्रबाट कृषि क्षेत्रमा आउनुको मौलिक कारण भनेको उद्योग क्षेत्रमै आफू स्थापित बन्ने हो या पैसा कमाउने हो त? म सरले पहिलो कुरा राखिसक्नुभयो, एउटा शिक्षित युवा भनेर मैले आफूलाई त्यति नै माथि पुर्याउन खोजेको त होइन। मैले केही उद्देश्यहरू राखेर शिक्षा क्षेत्रलाई बदलेर म कृषि क्षेत्रतिर लागेको हो। अब यसमा मैले आफूलाई स्थापित गर्नु छ, एउटा औद्योगिक रूपमा चिनाउनु छ। त्यस कारणले पैसा कमाउनु मात्र नभएर यसमा विभिन्न कुराहरू जोडिएका छन्। एउटा औद्योगिक रूपमा पनि मैले आफूलाई चिनाउनु छ, मैले आर्थिक समृद्धि गरेर पनि आफूलाई देखाउनु छ र साथसाथै म स्वरोजगार भएँ। मैले 2-4 जनालाई रोजगार दिएको छु। यसै अनुसार यो उद्योगलाई बढाएर अझै रोजगार प्रदान गर्नु छ र यसरी समाजसेवाको क्षेत्रमा पनि मैले लाग्ने सोच बनाएको छु। अब नेपाली समाजको दृष्टिकोणबाट हेर्ने हो भने प्रकाश बन्जाडे माथि उक्लदैछ कि प्रकाश बन्जाडे तल झर्दैछ? तपाईँको शिक्षा, तपाईँको हिजोको परिचय र आजको यात्रा हेर्दाखेरि नेपाली समाजले के भन्छ? नेपाली समाजले अब
कुन दृष्टिकोणबाट उहाँहरूले हेर्नुहुन्छ? हिजो नेपाली समाजले तपाईँलाई घाँटीमा टाई लगाएर प्रिन्सिपल भएर मास्टर भएर हिँडिरहेको नेपाली समाज तपाईँकै आफन्ती पनि होलान्, तपाईँको छिमेकी पनि होलान्, तपाईँकै साथीहरू पनि होलान्, तर त्यही समाजले अहिले तपाईँलाई मोटरसाइकल दुईपट्टि दुध बोकेर दुग्ध व्यवसायी भएको भैँसी चराई हिँडिरहेको देखिरहेको छ। कस्तो प्रतिक्रिया आउँछ भन्न खोजेको? अब त्यो उहाँहरूको हेर्ने दृष्टिकोणमा आधारित हुन्छ। म शिक्षा क्षेत्रलाई रोज्नको लागि कुनै अवस्थामा पनि म रेडी छु, म सक्षम छु, हरेक अवस्थामा मैले त्यसलाई सहज रूपमा ग्रहण गर्न सक्छु, आफ्नो कार्यदक्षता देखाउन सक्छु। तर यो क्षेत्र भनेको केही समयपछि मैले गर्न नसक्ने अवस्था आउँछ। लगानीका कुराहरू आए, शारीरिक अशक्तताका कुराहरू आए, सामाजिक परिवेशहरूका कुराहरू आए। यसले गर्दा समाजको बुझाइ सम्भवतः पोजिटिभ नै रह्यो होला मसँगबाट, त्यो चाहिँ समाजमाथि नै छोडेँ मैले। भनेपछि भोलिका दिनमा अलि केही लाभ कमाउन थाल्यो भने अनि यो उद्यम क्षेत्र छोड्ने? उद्यम क्षेत्र छ, मैले अघि नै भनिसकेँ, यसबाट म कर्मिक रूपमा अगाडि बढ्ने मेरो लक्ष्य छ। बन्जाडेजी, उद्यमी हुँदाखेरि यो समाजले तपाईँदेखि के पाउँछ, के सिक्छ होला? प्रकाश बन्जाडेहरू नविदेशी हुन्। प्रकाश बन्जाडेहरू पढे लेखेर पनि कसैको भरमा परेर नबसुन्, स्वरोजगार बनुन् भन्ने कुरा मेरो समाजले, मेरो राष्ट्रले मेरो तर्फबाट लिन्छ कि भन्ने मेरो आशा छ। ल, अब हामीले यहाँको स्कुलको बारेमा त हामी सुनिहाल्यौँ। शिवशक्ति एग्रो फर्म यो उद्यमको आरम्भदेखि अहिलेसम्मको संक्षिप्त अवस्था के छ? छोटकरीमा सुनौ न। शिवशक्ति एग्रो फर्म मैले जमिनलाई लिजमा लिएर सुरु गरेको। सुरुमा मैले 3वटा भैँसीहरू ल्याएर सुरु गरेछ र त्यसपछि अहिले मसँग 55-60 को रेन्जमा अहिले भैँसीहरू छन्। र कर्मिक रूपमा यो बढ्दै गएको कारण के भन्दा यसमा समुचित लाभ हुँदै गयो। त्यसपछि मेरो व्यवसाय फस्टाउँदै पनि गयो र अहिले चाहिँ राम्रो अवस्थामा छ। दिनमा उत्पादन कति छ? दिनमा मेरो 150 लिटर दुध दिनमा उत्पादन हुन्छ र मेरो त्यही क्षेत्रबाटै मैले कतै डुलाउनु पर्ने होइन, त्यही जहाँ दुइन्छ त्यहीबाटै बिक्री वितरण हुन्छ। बजारको समस्या छैन? बजारको समस्या मलाई छैन। हाम्रा उपभोक्ता साथीहरू उहीँ आउनुहुन्छ। प्रायः कृषकहरूको कुराहरू त बजारै छैन भनी सुनिन्छ नि, किन होला? साथीहरूको त्यो आफ्नो खालको समस्या छ नै। कुनै ठाउँमा त्यस्तो छ, उत्पादन गर्ने, उत्पादित वस्तुलाई कहाँ लगेर चाहिँ व्यवस्थापन गर्ने भन्ने समस्या उहाँहरूको छ। तर मलाई त्यो समस्याले छोएको छैन। मैले उत्पादन गर्न सकेको वस्तु त्यहाँबाट वितरण भइरहेको छ र साथीहरूले त्यति उसमा सहयोग गर्नुभएको छ मलाई। त्यसपछि तपाईँको त दुग्ध पसल पनि छ क्यारे है? दुग्ध पसल पनि छ मेरो। हजुर, दुग्ध पसल भए तापनि सर मेरो आफ्नो उत्पादनलाई मैले आफ्नो पसलसम्म लान पाएको छैन अझै, किनकि त्यसको महत्त्व बढेरै होला सम्भवतः। अब उपभोक्ताहरूले त्यहीँबाट उठाउनु भएको छ सबै, र मैले आफ्नो पसलमा बाहिरबाट अन्य डेरीहरूबाट सङ्कलन केन्द्रहरूबाट ल्याएर त्यहाँ चाहिँ बिक्री वितरण गर्छु। मासिक आम्दानी कति भइरहेछ अहिले? मासिक आम्दानी सर मेरो आफ्नो निजी फर्मबाट मैले मासिक 1 लाखभन्दा बढी कमाउँछु। कोरिया भन्दा पनि बढी कमाउनु हुँदो रहेछ? कोरिया ठिक छ सर, सन्तुष्ट छु। शिक्षा क्षेत्रबाट प्रशिक्षित अथवा सर्टिफिकेट ग्रहण गरेका युवाहरू, म जस्तै भनौँ न, म यहाँसँग पनि दाँच्दैन, म जस्तै जो आफ्नो विभिन्न पेसाको जीवनमा छ, यसरी आर्थिक समृद्धि गर्न सकिरहेको छैन, तर उसलाई थाहा छ म जुन क्षेत्रमा ऊ सक्रिय छ, मैले यो आर्थिक समृद्धि यहाँबाट सम्भव छैन भन्ने कुरा थाहा छ, र उसलाई यो पनि थाहा छ कि म कृषि क्षेत्रमा गएँ भने म धेरै राम्रो गर्न सक्छु भन्ने पनि थाहा छ। तर यो बन्जारे जस्तो गरेर जान सक्दैनन्, हाम फाल्न सक्दैनन्, किन होला? काम कुनै पनि सानो ठुलो नभन्ने हो यदि भने, हरेक कामको मूल्यलाई महत्त्व दिने हो यदि भने हरेक युवाहरू हरेक क्षेत्रमा जान सक्नुहुन्छ।
र कामको महत्त्वमाथि उहाँहरूले दृष्टि दिँदा सम्भवतः यो हुन गएको हो। यो काम सानो र यो काम ठुलो भन्दा सायद यो फरक आएको हो कि मेरो बुझाइ थियो। किन त्यसरी सोच्छन्? तपाईँलाई सुरुमा लाग्दैन थियो? हजुर, तपाईँ अब प्रिन्सिपल भएको मान्छे सुरुमा त्यस्तो लाग्दैन थियो कि म त प्रिन्सिपल भएको मान्छे, अब यो दुधको पेसा गर्दाखेरि मलाई मेरो छिमेकीले के भन्ला, बाबुआमाले के भन्लान्, अथवा मेरो साथी सङ्गीहरूले के भन्लान् भन्ने खालको सोचहरू आएनन्? मेरो सर त्यस किसिमको सोच आएन। मेरो सोचमा के मैले उद्योग गरेर देखाउनुपर्छ भन्ने नै मानसिकता मेरो जहिले पनि भनिरह्यो। मैले गरेर देखाउनुपर्छ, म गर्न सक्छु, मैले गरेर देखाउनुपर्छ। अरूले गरेर भएको छ भने मैले गरेर किन हुँदैन भन्ने एउटा चाहिँ भित्रबाट आउँथ्यो मसँग। त्यस कारणले गर्दा मलाई त्यो सोच चाहिँ ठाउँै पाएन सर। मैले गर्नुपर्छ। त्यसो भए अरूले कसरी सोच्छन् होला जस्तो लाग्यो? तपाईँको जस्तै क्षेत्रमा भएकाहरूले जो पढे लेखेका छन्, अझ मास्टर डिग्री मात्रै होइन, कोही स्नातक गरे पनि होलान्, कोही अलिक 2-3वटा डिग्री गरे पनि हुन सक्लान् है। अब उहाँहरूको त्यसै अनुसारको कुनै अरू सोच होला। अब शिक्षा क्षेत्रबाटै आफूलाई जीवनयापन गर्ने, आफूलाई त्यसैमा बढाउने उहाँहरूको सोच होला। त्यसो हो भने म अब मेरो चुरो प्रश्न चाहिँ के रहन्छ भने, शिक्षित युवाहरू साँच्चीकै उद्यम क्षेत्रमा सक्रिय रहने हो भने तुलनात्मक रूपले, किनभने अहिले जति पनि कृषितर्फ म उद्यमै नभनौँ, कृषि क्षेत्रतिर बढी सक्रिय भएकाहरू तुलनात्मक रूपले शैक्षिक हिसाबले, स्रोतको हिसाबले, यी आदि हिसाबले अलिकति कमजोर वर्गहरू नै बढी सक्रिय भएको देखिन्छ। जसले त्यसलाई समृद्धि देख्दैन, त्यसलाई मात्र सञ्चालन देखिरहेको परिस्थिति छ। यदि त्यस्तो हो भने मेरो प्रश्न चाहिँ के हो भने, यस्तो परिस्थितिमा के साँच्चीकै पढे लेखेका युवाहरू यो क्षेत्रमा सक्रिय रहने हो भने के त्यसमा तात्विक भिन्नता हुन्छ? साँच्चै नै सर, पढे लेखेका साथीहरू यदि यो क्षेत्रमा आउनुहुन्छ भने आमूल परिवर्तन हुन्छ। राष्ट्रले काँचुली फेर्न सक्छ यसबाट। कसरी फेर्छ? म हिजो आजको 10-5 वर्ष अगाडि मैले 50,000 40,000 कमाउँथेँ, 35,000 30,000मा मलाई बोल्नु पर्थ्यो भने आज मोर देन 1 लाख, मैले लाखभन्दा बढी कमाइरहेको छु। आर्थिक रूपमा उसले कोल्टो फेर्न सक्छ। हाम्रो दक्ष जनशक्तिहरू यहीँ रहन्छ। दक्ष जनशक्तिहरूले यहाँ रहनु भनेको एउटा क्षेत्रमा मात्रै उसले ध्यान दिँदैन, उसले हरेक क्षेत्रमा ध्यान दिन्छ। उसले एउटा काम मात्रै गर्छ भन्ने होइन, उसले हरेक क्षेत्रमा नजर दिन सक्छ। उसको नजरले एक मात्र होइन, हजारौँ रोजगारहरू पैदा हुन सक्छन् यहाँ। त्यस कारणले गर्दा शिक्षित युवाहरू यहाँ रहनु आवश्यक छ। र शिक्षित युवाहरूको सोचाइ कृषि क्षेत्रतिर जाने हो यदि भने अमेरिकामा यस्तो फल्छ अरे भन्ने कुरा भन्नु नपर्ला। बन्जारीजीकै उत्पादनहरू किन हामीले खाने, किन किन्ने? त्यसमा अरूको भन्दा राम्रो भएर खाने या भैँसीको भएर खाने? मेरो मान्यता के हो भने सर, गुणस्तर दिने, सबैले त्यस्तै भन्छन्। गुणस्तर दिने, गुणस्तर लिने। गुणस्तरको ग्यारेन्टी के हो? अब सबैले त्यस्तै भन्छन्। म अर्को कुनै बन्जारी सोध्छु भने उसले मेरो सबै चिज गुणस्तरको ग्यारेन्टी के छ भने सर, मैले जहाँ जति उत्पादन गर्छु त्यो चिजको अझै अभाव हुनु मेरो गुणस्तरको ग्यारेन्टी हो। यदि कमजोर गुणस्तरको यदि हुन्थ्यो भने मलाई पनि बजार व्यवस्थापनको गाह्रो हुन्थ्यो होला होइन सर। मैले पनि दुईतिर सरले भने जस्तो दुईतिर झुन्डाएर हिँड्नु पर्थ्यो होला। त्यो अवस्था चाहिँ नआएको छ। म जहाँ उत्पादन गर्छु त्यसको अभाव भइरहेको छ। बजारीजी, अब तपाईँ त पढे लेखेको युवा है, मैले धेरै पटक दोहोऱ्याए पनि नेपाली समाजको लागि तपाईँ धेरै पढ्नु भएको। यति मेहनत गरेर बल्ल करोड रुपियाँ कमाइने, के अरे 1 लाख रुपियाँ कमाइन्छ है। 12 महिनामा 12 लाख सेरफेर होला, अलि बढी राम्रो भयो भने 13-14 लाख होला। नेपालको नेताहरूलाई म यसै समग्र भए, अब यो चुनावको माहौल पनि आउँदैछ है, मङ्सिर 4 गते छ क्यारे, यहाँलाई थाहा छ सर। के हुँदैछ अरे मङ्सिर 4 गते? हाम्रो चुनाव संविधान के अरे, ल तपाईँ जतिको युवालाई यो त थाहा हुनु पऱ्यो नि। चुनाव के अरे, यो प्रदेश र सङ्घीय चुनाव सर। ल म पहिला 2टा प्रश्नमा तपाईँलाई जोड्छु। अब तपाईँले जे कुरा भन्दै हुनुहुन्छ कहीँ न कहीँ राज्यसँग पनि जोडिराखेको छ त्यो कुरा। अघिको तपाईँको केही कुरा प्रतिक्रिया हामी सुन्दा त्यसो पनि देख्छौँ। हुन त यो प्रश्न तपाईँलाई सोध्न सान्दर्भिक हुन्छ हुँदैन म ठ्याक्कै भन्न नसकुला, तर
तपाईँ शिक्षित युवा भएको नाताले अलि फराकिलो ढङ्गले घटेका घटनाहरूलाई हेर्नुहुन्छ भन्ने सवालमा मात्रै म सोध्दैछु। यो देशको अवस्था अहिले ठिक छ जस्तो लाग्छ तपाईँलाई? ठिक छैन सर, कतै कुनै एङ्गलबाट पनि ठिक मान्नु मिल्दैन। त्यसो भए किन चाहिँ ठिक छैन जस्तो लाग्छ तपाईँलाई? किन ठिक छैन भने सर, मेरो आफ्नो भ्यू, म एउटा नेपाली नागरिक, मैले आफ्नो विचार राख्न पाउनुपर्छ। किन ठिक छैन भने नेतावर्गहरू लिडरसिपहरूमा लिडरसिप नै नभएको कारणले गर्दा देशको अवस्था ठिक छैन। यहाँ के छ भने राष्ट्र बनाउने भन्दा पनि आफू बन्ने प्रवृत्ति बढी भएको कारणले यो अवस्था ठिक छैन। हो, ल त्यसो हो भने म फेरि त्यहाँ एउटा जोडिएको प्रश्न सोध्छु। तपाईँले महिनौँ मेहनत गरिसकेपछि 1 लाख रुपियाँ कमाउनुहुन्छ होइन, अथवा अलि बढी कमाउनु होला। नेताहरूले त कुनै पनि उद्यम नगरिकन अरबौँ लाख करोड कमायो भन्ने न्युजहरू सुनिरहनु भएको होला। सुनिहाल्छ। के आउँछ मनमा? यो के भएर होला त्यस्तो भएको? म धेरै आफ्नो कामतिर मात्रै बढी ध्यान दिने गर्छु सर। तर यस्तो त सुन्नु भएको छ नि है आजभोलि, किनकि यस्ता खालका भ्रष्ट नेताहरूको कारणले गर्दा नेपालका अधिकांश युवाहरूलाई विदेश हुनु परेको। मैले 12 लाख कमाउँछु, तर यो देशलाई छोडेर आफ्नो घर परिवार बालबच्चा आफ्नो चाहिँ संस्कृति छोडेर अर्काको खाडी मुलुकमा गएर खानु नखानु खाएर उनले जाने महिनाको 30-32 हजारमा मर्नु परेको छ। तिनीहरूको पीडा अझ बढी छ। कारण के भन्दा यस्ता भ्रष्ट नेताहरूको कारणले गर्दा यो भएको छ। उनीहरूले रगत बगाएर पठाएको पसिना आफूले चुस्ने यिनको प्रवृत्ति बनिसकेको छ। यसलाई केही गर्नु पर्दैन। यिनलाई राष्ट्र बनाऊ भन्ने कुनै ध्येय नै छैन। राष्ट्रका उद्योग कल कारखानाहरूलाई अझ तीव्र रूपमा सञ्चालन गरौँ, युवाहरूलाई यहीँ राखौँ, परिवर्तन गरौँ राष्ट्रलाई भन्ने त्यो सोचै छैन। म चाहिँ के भन्छु भने अनपढ नेताहरू, जाहिल नेताहरू, लिडरहरू त्यस कुर्सीमा गएको कारणले गर्दा घुम्ने बेचमाथि अन्धो मान्छे बसेको हुनाले उहाँहरूले त्यति कमाउनुहुन्छ। त्यो अन्धो मान्छेलाई पठाउनु त तपाईँ हामी जस्तै हो नि। त्यो एउटा प्रकृति बनिसक्यो सर। यो कस्तो हुँदो रहेछ भने अहिले मैले जस्ता कुराहरू गए पनि चुनावको त्यो माहौल क्रिएट भइसकेपछि, जब हुन्छ नि 2-4 दिन बाँकी रहन्छ, त्यसपछि काङ्ग्रेसतिर आउँछ, कम्युनिस्टतिर आउँछ, राप्रपा भन्छ, के भन्छ, यो झोले प्रवृत्तिबाट उनीहरूको चाहिँ यो परम्परावादी जो त्यसो भए त्यही झोलामा बन्जारे पनि फस्न पुग्छन्? पुग्दैन, नेभर। बन्जारे कहिले पनि पुग्दैन। बन्जारे जस्तोहरू त फस्छन् नि है। बन्जारे जस्तोहरूलाई पनि मैले यसै मञ्चबाट आह्वान गर्न चाहन्छु। मैले एउटा मात्रै, हाम्रो विषय त यो होइन, म एउटा मात्रै कुरा चाहिँ यहाँ सोच्छु। समाज बिग्रेको भनेको नराम्राले गर्दा होइनन् भन्छ। मैले एउटा दार्शनिक कुरा मात्रै गरेको है, नराम्राले गर्दा होइनन् रे। तपाईँ हामी जस्तो सजग नागरिकहरू मौन बस्दाखेरि हो भनेर चाहिँ भनिन्छ। अग्री गर्नुहुन्छ? पक्कै पनि हामीले यो घुस लिने मात्रै होइन, घुस दिने पनि सजायको भागीदार हुन्छ भन्ने कतै कतै देखाउँछ भने थियो। ल, कसैले यसरी काम गर्दाखेरि देश बिग्रछ है। तपाईँहरू जस्तोले काम गर्दाखेरि समृद्धि वृद्धि भइरहेको छ। कोही तपाईँ जस्तो उद्यमीहरू पनि छन् जसले स्वास्थ्य पनि बिगारिरहेको छन्। उत्पादनको नाममा एउटा उत्पादक उद्यमी भइसकेपछि उसले दिने सेवाप्रतिको प्रतिबद्धता चाहिँ के हुनुपर्छ त? प्रतिबद्धता, हामीले दिने प्रतिबद्धता भनेको हाम्रो वचन नै हो जस्तो लाग्छ मलाई। वचन होइन नि, वचन त जसले पनि दिन्छ। नेताले पनि वचन दिने, उद्यमीले पनि वचन दिने। मेरो उद्योगबाट उत्पादित वस्तुलाई मैले 100% दिने, मेरो त्यो हुनुपर्छ। सेवै दिनु पर्यो नि। सेवा दिने वचनले त ठ्याक्कै नेता भइन्छ फेरि। वचन र वस्तु दुइटै दिनु पर्यो। र म जस्ता साथीहरूले अब त्यसरी स्वास्थ्य बिगार्ने खालका कामहरू गर्नुभएको छ, यसमा सरकारको, क्षेत्रीय सरकारको पनि केही हात हुनुपर्छ। उसले समय समयमा निरीक्षण परीक्षणहरू गर्ने, राम्रो गरेकालाई प्रोत्साहित गर्ने, नराम्रो गरेकालाई निरुत्साहित गर्ने सरकारको पनि केही हात हुन्छ। यदि भने हामी जस्ता युवाहरू, हामी जस्ता उद्यमीहरू अझै प्रोत्साहित पनि हुन्थ्यौँ। यदि नराम्रो गरेका छौँ भने त्यसबाट हामी ब्याक भएर फेरि आफ्नो सही ठाउँमा पनि आउँथ्यौँ। तर यसमा के छ भने सरकारी पक्षबाट चाहिँ शून्यता छ, न्यूनता छ, निरीक्षण परीक्षण
उत्साह निरुत्साह भनेको शून्यमा छ। त्यस कारणले गर्दा जसले जे गरेको छ द्याट इज राइट भन्ने चाहिँ भएको हुनाले यो नराम्रो प्रवृत्ति पनि बढेको छ। त्यसो भए चाहिँ अब मुलुकको अवस्था त यस्तो छ, यो आज भोलि नै छुमन्त्र गरेर परिवर्तन हुने त होइन। हुँदैन। तपाईँ जस्तै उद्यमीहरूको सक्रियता, यस्तै इमान्दार पेसाकर्मीहरूकै सक्रियताले नै यो परिस्थिति पनि सहज हुँदै जाने हो। यद्यपि राज्यको नीति यी सब कुराहरू राम्रो हुनुपर्ने एउटा महत्त्वपूर्ण ठाउँ चाहिँ छ। तपाईँ त उद्यमी बन्ने कसमै खानु भएको छ। यदि मैले तपाईँलाई 2 लाख महिनाको दिन्छु, तपाईँले यो उद्यम पेसा छाड्नुहोस् भन्यो भने के होला? नै सर, स्वाभिमान। स्वाभिमान मेरो ठुलो हो। म स्वाभिमानी भएर बाँच्ने हो। मलाई अहिले जति छ आफूमा जति चाहिँ दर्शन र खेर मैले गरेको छु त्यो मलाई बढी प्रिय छ। मलाई सर नमस्कार चाहे पाएको थिएँ, मैले कुर्सी पाएको थिएँ, टाई पाएको थिएँ, सन्तुष्टि थिएँ म थिएँ। तर पनि मैले यो क्षेत्रलाई बढी सन्तुष्टिपूर्ण माने। मलाई अब 2 लाख होइन, मेरो पेसा बढी प्यारो छ, मेरो स्वाभिमान बढी प्यारो छ। 2 त के सर 5 लाख दिए पनि म जाँदैन, म यसमा बढी खुसी छु। नेपालीले त अहिले भर्खरै तपाईँले व्याख्या गरेछ, झोले किसिमले कुनै अवसर आयो भने उसले स्वाभिमानको कुरा त छोड्नुहोस्, सादगी पनि उसले बेचेर हिँड्छ। त्यो चाहिँ मैले पक्कै पनि गर्दैन सर। म जुन क्षेत्रमा छु, मैले जुन क्षेत्रलाई आत्मसात गरेको छु, मैले मेरो घर परिवार श्रमित्रहरू मैले चाहिँ 2-4 जनाहरूलाई रोजगार जो दिएको छु त्यसमा म बढी सन्तुष्ट छु। अब बन्जाडेजी, शिवशक्ति एग्रो फर्मको समृद्धिको योजना चाहिँ के हो? यसलाई सरकारी पक्षबाट के होला भन्नु त मैले सोच्दैन। यसलाई सुस्तबिस्त तपाईँले पाएको लोनहरू पनि त सरकारकै हो नि त। त्यसलाई सरकारको सहयोग बुझिन्न र? सरकारको सहयोग यसलाई त बुझिन्छ सर, सरकारकै हो यो। सरकारको एक अङ्गबाटै मैले प्राप्त गरेको हो। तर पनि मैले सरकारी सहयोग कस्तो भनेको भने यहाँहरूको प्रत्यक्ष निगरानी हुनु पऱ्यो, हामीलाई घसघसाउनु पऱ्यो, त्यसलाई बढी त्यसप्रति म बढी केन्द्रीकृत भएको सर। अब म पनि यही राष्ट्रको भाग हुनाले मैले सेवा सुविधा यहीँबाटै ल्याउनु पऱ्यो, जति पनि जहाँ पाइन्छ जे हुन्छ होइन। अब म कृषि विकास ब्याङ्कसँग म जोडिएको छु। कृषि विकास ब्याङ्कलाई मैले धेरै धेरै धन्यवाद। सरकारी विकास त्यो त सरकारकै ब्याङ्क हो नि। त्यही भनिरहेको छु मैले। तर सरकारले अझै यति पनि गरिदिनु पऱ्यो, हामीलाई घसघसाउनु पऱ्यो। हामी उद्योगी हो, हामीसँग स्ट्रेन्थ छ, वी क्यान डु, हामीले गर्न सक्छौँ। तर तपाईँले पुस गर्नुहोस्, सरकार हामीलाई पुस गर, हामी गरेर देखाउँछौँ, हामीमा परिवर्तन गर्ने दम छ, क्षमता छ। मैले फेरि प्रश्न गरेँ, तपाईँको समृद्धिको योजना चाहिँ के हो? मेरो समृद्धिको योजना सर, अब यसलाई मेरो उद्योगलाई सुस्तबिस्त मैले वृद्धि गर्दै जान्छु, बढाउँदै लिएर जान्छु। यसलाई बृहत रूपमा लिएर गइसकेपछि अब यसको लगानीका कुराहरू आउलान्, क्षेत्रका कुराहरू आउलान्। यसले निजी स्तरबाटै नै मैले योजना मिलाएर यसलाई ठुलो बनाएर रोजगार दिने। यदि मैले तपाईँलाई सिधा अबको 10 वर्षपछि शिवशक्ति एग्रो फर्म बन्जाडे एन्ड टिमलाई कहाँ देख्छु? आज 3 वर्ष पुग्दा नपुग्दै यो उसमा देख्नु भएको छ। मैले 10 वर्ष बढी भने 10 वर्षमा सम्भवतः राम्रै ठाउँमा देख्नुहुन्छ होला। राम्रो भनेको के हो? राम्रो भन्दा योभन्दा अलि फरक हुन्छ कि सर? त्यो फरक भनेको के हो? मान्छे यही नै हुनुपर्ने हो, हुन्छ। मैले उद्यमको कुरा गर्दैछु। मेरो उद्योग चाहिँ फस्टाएको हुन्छ। फस्टाएको भनेको के हो? धेरै हुन्छ सर। सायद 150 लिटर अहिले तपाईँले उत्पादन गरिरहनु भएको, त्यो बेला मैले 1000 लिटर गर्छु। यो मेरो प्रतिबद्धता हो। कि नेताले जस्तो बोल्नुभयो? हजुर। कि नेताले जस्तो बोल्नुभयो? होइन, नेताले जस्तो बोलेको छैन। मलाई कमाउनु छ, मलाई गर्नु छ, मलाई देखाउनु छ, म 1000 लिटर गर्छु। त्यसको लागि के चाहिन्छ त्यसो भए? त्यसको लागि श्रमशक्ति, जनशक्ति, क्षेत्र अनि मनी। ल अबको यो समयमा यहाँले जुन 1000 लिटर भन्दै हुनुहुन्छ, त्यो 1000 लिटर पुग्ने बेलामा फेरि हामी यसरी कुरा गरौँला। स्योर, पक्का पनि सर। त्यो बेलामा यहाँको फुर्ती, यहाँको शक्ति, यहाँको स्रोत, यही जोस देख्ने अवसर चाहिँ मिलोस्। धन्यवाद सर। ल अब तपाईँ जस्तै उद्यमीको सङ्ख्या बढ्नको लागि भूमि तहमा विशेष गरी कसले के गर्नुपर्छ जस्तो लाग्छ? सायद सरकारको कुरा होला, स्वयं आफ्नै उद्यमीकै कुराहरू होला। मैले सबभन्दा पहिला त प्रकाश बन्जाडेहरूलाई म आह्वान गर्न चाहन्छु, आत्मनिर्भर बन्ने कल्पना गरौँ। परनिर्भरतामा केही पनि राखेको छैन, आत्मनिर्भर नै सबैभन्दा ठुलो। कल्पना त सबैले गरिराखेका हुन्छ बन्जाडेजी। कल्पना
कल्पना गरेर मात्रै सपना साकार हुने हो। के अरे तपाईँको आत्मनिर्भर बन्ने कोसिस गरौँ र कुनै पनि काम सानो ठुलो हुँदैन। सरकारले के गरिदिनुपर्छ होला? सरकारले यसमा आकर्षकता ल्याइदिनु पऱ्यो, सहज बनाइदिनु पऱ्यो। जस्तै ऋणहरू अझै सहज रूपमा दिनु पऱ्यो होइन। अब कृषकलाई उसले गरेका कामहरूको भेल्यु जानिदिनु पऱ्यो, उसको मिहिनेतको, उसको बजारीकरणको हरेक क्षेत्र उसले हेरिदिनु पऱ्यो। सरकारको प्रत्यक्ष निगरानी यदि हुन्छ भने यस क्षेत्रमा धेरै युवाहरू, धेरै पढालेखा मानिसहरू, मभन्दा पनि अझै दक्ष जनशक्तिहरू यसमा लागेर आमूल परिवर्तन गर्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँको सन्तानलाई कहाँ देख्नुहुन्छ? उद्यमी बनेको देख्नुहुन्छ या बाहिर देश गएको देख्नुहुन्छ? बाहिर देशको मेरो सोचाइ नै छैन सर। बाहिरी भनेको न मैले सोचेँ न चाहिँ अब मेरो खानदान कसैले सोचे। तपाईँको उद्यम तपाईँ पछि पनि निरन्तर रहन्छ भन्ने त्यस्तो केही परिकल्पना आउँछ बेला बखत? अवश्य पनि सर। मैले यसलाई एउटा लिमिटेडमा चाहिँ सिमटेर नराखेर मैले विस्तृत गर्ने हो। विस्तृत गर्दा पक्कै पनि मेरो सन्तानको साथ सहयोग हुन्छ होला। ल बन्जारजी, अब हामीसँग 2-1 मिनट मात्रै बाँकी छ, तर यहाँसँग कुरा गर्नलाई मसँग असाध्यै धेरै जिज्ञासाहरू छन् है। तर मलाई यो समयको सीमाभित्र पनि रहनु छ। तर यो समयको सीमाभित्र रहँदै पनि मलाई 2-1 कुरा चाहिँ अझै सोध्न मन लागिरहेको छ। अब यो उद्यमशीलताको संस्कृति आफैमा असाध्यै महत्त्वपूर्ण छ, जुन नेपाल जस्तो देशका लागि असाध्यै महत्त्वपूर्ण मानिन्छ। के लाग्छ तपाईँलाई, यो नेपालको शिक्षा प्रणाली मान्छेलाई उद्यमी बनाउने खालका छन् कि मान्छेलाई पढ्ने अथवा चाहिँ पढिस् है भन्ने खालको बनाउने किसिमको छ? म स्वयं एउटा शिक्षक भएको हुनाले मैले हाम्रो शिक्षा जो प्रणाली छ, जो विषयवस्तुहरू छन्, यो अलिकति परम्परावादी भयो, रटन्ते खालको भयो, प्र्याक्टिकल भएन। यसमा 14 वर्ष त्यही गर्नुभयो? मैले त्यही गरेँ। मैले 10 वर्ष पहिला जुन लेसन पढाएको थिएँ, 10 वर्षपछि पनि त्यही लेसन पढाएँ। मैले पढाएको लेसन पढेर बच्चाले के गर्यो त? नथिङ, के पनि गरेन। त्यसमा गौरव अनुभूति छैन? गौरवको अनुभूति छैन। पाठ्यक्रम त्यस्तो राखियोस् ताकि बच्चाले त्यसलाई पढेर के सिकोस्, के ज्ञान गरोस् उसले। अब मैले कथा सुनाउँछु, त्यो कथाको के अर्थ लाग्छ? सरले कथा सुनाउनु जान्नुहोस् यति। अहिले पनि त्यस्तै छ? त्यस्तै छ। यो प्रकृति बदलिनुपर्छ अनि नयाँ किसिमको सोच आयो भने परिवर्तन हुन्छ। हाम्रो शिक्षा प्रणालीमा धेरै कुराहरू छ। अहिले आफ्नै सन्तति त्यही पाठ्यक्रम पढ्दै गर्दा कस्तो लाग्छ? नै अब राष्ट्र परिवर्तन गर्ने, राष्ट्रको कुरा, राष्ट्रमा सबै मेरा कुराहरू लागू हुने त कुरै भएन। जसरी होइन, मैले भन्न खोजेको जुन 14 वर्ष अगाडि यहाँले पढाउने गर्नुहुन्थ्यो त्यही पाठ्यक्रम यहाँको अहिले आफ्नो सन्ततिले पनि पढिरहेछ। कस्तो लाग्छ भन्न खोजेको? त्यही त भनिसकेँ सर मैले। अब त्यही हो, केही हुन सक्दैन, यसमा चलिरहेछ। अब कसैले अब चाहिँ कोही आफ्नो मान्छे यताउति भयो भने फड्को मारेर माथि पनि जाला, होइन भने त्यो आफ्नो मान्छे भनेको के हो नि? सोर्स फोर्स भन्न खोजे। ए, अनि मान्छे सोर्स फोर्समा निर्भर रहने कि क्षमतामा निर्भर रहने? क्षमतामा निर्भर। क्षमताको कदर हुँदैन सर, क्षमताको कदर हुँदैन। यदि क्षमताको कदर हुन्थ्यो भने क्षमतावान तल र कम क्षमतावाला माथि हुने थिएनन्। त्यस कारणले म क्षमताको निराशाभित्र बन्जाडे, आशाभित्र बन्जाडे, शिक्षाभित्र बन्जाडे, समृद्धिभित्र बन्जाडे, शिक्षालाई छोडेर उद्यमशीलतामा समृद्धि देखेको बन्जाडे, फेरि घुमेर त्यही निराशामा बन्जाडे, फेरि निराशाभित्र अगाडि बढ्न खोजेको बन्जाडे है। यो पुरै यो नेपालीको सायद यही खालको तपाईँ प्रतिनिधि पात्र जस्तो। मेरो कुरा पनि तपाईँ बोल्दै हुनुहुन्छ, अरू कसैको कुरा पनि बोल्दै हुनुहुन्छ। तर यो बेलामा म अन्त्यमा मात्र एउटा प्रश्न राख्छु। अब हरेक युवाले, तपाईँ पाएको युवा भएको नाताले हरेक युवाले साँच्चीकै आफ्नो भूमि तहबाटै, म अब नेपालको परिवर्तनको त कुरा गर्दैन, यो आफ्नो क्षेत्रको परिवर्तन अथवा यो वैदेशिक परम्परा विरुद्धको परिवर्तनलाई यदि कुनै 1-2वटा कुराबाट सुरु गर्नुपर्छ भने के सुझाव दिनुहुन्छ अन्त्यमा? मैले म जस्तै युवाहरूलाई, तपाईँहरूले जहाँ हुनुहुन्छ त्यहीबाट सुरु गर्नुहोस्। जे गर्दै हुनुहुन्छ त्यसलाई बेटर गर्नुहोस्। जे गर्दै हुनुहुन्छ
तपाईँले गरेको काम सानो कुनै पनि होइन, नराम्रो कुनै पनि होइन। त्यसलाई जे गर्नुभएको छ त्यसलाई बेटर गर्नुहोस्, त्यहीँबाट आमूल परिवर्तन सुरु हुन्छ। तपाईँले जे गर्नुहुन्छ ठिक गर्नुभएको छ, त्यो गलत छैन। सानो शब्दै छैन, सानो काम भन्ने शब्दै छैन, सबै राम्रो छ। त्यस कारणले गर्दा जहाँ जे गर्दै हुनुहुन्छ त्यसलाई बेटर गर्नुहोस्, आमूल परिवर्तन हुन्छ, हामी सुखी सम्पन्नशाली बन्छौँ, मेरो सुझाव छ। ल बजारजी, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ साँच्चीकै तपाईँले देखेको सपना, तपाईँले गरेको मेहनतले निसन्देह त्यसलाई परिणाममा रूपान्तरित गरोस्। समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद सरलाई मेरो विचारहरू राख्ने अवसर दिनुभयो र बुद्ध टेलिभिजन परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी मिडियामा आएर आफ्ना कुराहरू राखौँला भन्ने त मैले यति छिटै सोचेको थिएन, त सरले अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र यसरी हाम्रो कुराकानीहरूबाट, हाम्रो यो संवादबाट कुनै एक दुईजना युवा साथीहरूले पनि आफ्नो विचारमा परिवर्तन ल्याउनु भएको भएछ भने मैले यो हाम्रो संवाद सफल भएको मान्नेछु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, मुलुकको अवस्था, मुलुकको अर्थतन्त्र, मुलुकको परिस्थिति असाध्यै नाजुक छ। यो बेलामा मुलुकलाई उद्यमशील पौरखी हातहरूको आवश्यक छ, पौरखी युवाहरूको आवश्यक छ, पौरखी नेपालीहरूको आवश्यक छ। तर त्यसको लागि हामी सबैले आफ्नो तहर तबकाबाट प्रतिबद्ध भूमिका निर्वाह गर्न आवश्यक छ। यही आग्रह गर्दै बिदा हुन चाहन्छु।